सबै ठाउँमा यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 को 35 वडा र सबै टोलमा जान सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यही नमस्कार मनोरञ्जन बुढाथोकी। आज हाम्रो साथमा हुनुहुन्छ त्रिपुरा नगरपालिकाका पूर्व मेयर, उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट आफ्नो उम्मेदवारी दिनुभएका श्री बलदेव चौधरीज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, के छ तपाईँको यो त्रिपुरा नगरपालिकामा पनि पुरा काम गरिसक्नुभयो। अहिले हाम्रो क्षेत्रलाई के रूपमा के स्थानबाट के स्तरबाट चाहिँ अघि बढाउँछु भनेर तपाईँलाई आफ्नो उम्मेदवारी दिनुभयो। तपाईँको भिजन के छ? म सबभन्दा पहिले यो उदयपुर जिल्लालाई यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि म पहिचान दिलाउन खोजिरहेको छु। त्यसैले गर्दाखेरि म त्रिपुरा नगरपालिकाको पूर्व मेयर हुँदा पनि नगरपालिकालाई स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समावेशी, समुन्नत, समृद्ध त्रिपुरा नगरको नाराका साथ एउटा प्लान गरिरहेको छु र त्यही अनुरूप अहिले नगर काम भइरहेको छ। अहिले म उदयपुर जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेदवार भइराख्दाखेरि योभन्दा सुरुदेखि नै म यो उदयपुरमा राजनीतिमा आउँदा, समाजसेवामा आउँदाखेरि उदयपुरलाई कन्सेप्ट रूपमा विकास गरिरहेको छु। योजनाबद्ध तरिकाले लानुपर्छ, किनकि यो यस्तो जिल्ला अरू धेरै जिल्ला छैन। त्यस कारणले गर्दाखेरि साझा लक्ष्य सबैको साथ उदयपुरको विकासमा मिलाऊ हात भन्ने नाराका साथ आजभन्दा 10औं वर्ष अगाडिदेखि म काम गरिरहेको छु र अहिले उदयपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा उठ्दै गर्दाखेरि मैले 3 वडा नगरपालिका, बेलका नगरपालिका, त्यस्तै गरेर चौदण्डी नगरपालिका र त्रियुगा नगरपालिका। बेलका नगरपालिकाको आफ्नै महत्त्व छ, त्यस कारणले गर्दाखेरि त्यहाँ पर्यटनको हब बनाउन खोजिरहेको छु। त्यहाँ सप्तकोशी छ, त्यहाँ के छ पाराग्लाइडिङ गर्ने ठाउँ छ, त्यहाँ कोशी टप्पु छ, त्यहाँ बेलका तरी जङ्गल छ। त्यसमा फेरि पनि बेलकाकै नामबाट त्यहाँ के छ भन्दाखेरि बेलका एउटा ऐतिहासिक धार्मिक महत्त्व बोकेको बेलका तरी छ। त्यसलाई त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रलाई पनि हामीले धार्मिक पर्यटनदेखि लिएर साहसिक पर्यटनदेखि लिएर त्यहाँ पर्यटनको हब बनाउने, त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो क्षेत्रकोमा पनि पर्यटन विश्वविद्यालय अहिले छैन, त्यसलाई पनि त्यहाँ राख्ने गरेर बेलकालाई बनाउने भने चौदण्डी नगरपालिकालाई औद्योगिक क्षेत्रको हब अहिलेको अवस्थामा ल्यान्डहरूको बनावट हेर्दाखेरि त्यहाँ चाहे बसा क्षेत्र हेरौँ, चाहे सुन्दरपुर क्षेत्र हेरौँ, चाहे हडिया क्षेत्र पनि हेरौँ, चाहे बेलटार हेरौँ, त्यहाँ सिद्धिपुर हेरौँ, त्यहाँ चौदण्डी हेरौँ, यो क्षेत्र भनेको के हो भन्दाखेरि औद्योगिकरण गर्ने गरिकन एउटा हब बनाउन खोजिरहेको छु। भने त्रियुगा नगरपालिकालाई मैले के गरेँ, एजुकेसनको हब, यहाँ मेडिकल कलेज सहितको एजुकेसनको हब बनाउन खोजिरहेको छु। त्यति मात्र होइन, यो उदयपुर सिमेन्ट उद्योगलाई पनि नयाँ व्यवस्थापन तरिकाले चलाउने गरिकन र गर्ने गरिकन यसलाई योजना बनाएको छु। भने एउटा जोगिदामा बनिरहेको एयरपोर्ट जो अधुरो छ, अहिलेसम्म पुरा हुन सकेको छैन, त्यसलाई पुरा गर्नेछु। र यो नदी नियन्त्रण छ नि, त्रियुगा नदी नियन्त्रण, त्यसलाई चाहिँ सिरदेखि तीरसम्म बाँध बाँध्ने र खहरे नदीहरू जति पनि खहरे नदीहरूको छन्, त्रियुगामा छन्, के छ भन्दाखेरि चौदण्डीमा छ, बेलकामा छ, त्यसलाई चाहिँ रिसर्च गरेर त्यसलाई डिपिआर बनाएर त्यसलाई अब खहरे नदीहरू अभिशाप होइन वरदानको रूपमा परिणत गर्ने किसिमको योजना बनाएर अगाडि बढेको छु। र पहाडी क्षेत्रलाई हिल सिटीको रूपमा डेभलप गर्नुपर्छ, त्यसको डिपिआर तयार गरेर एउटा सिङ्गो क्षेत्र नम्बर 1 उदयपुरको रिङ रोडको कल्पना गरेको छु। भने अर्को पहाडीलाई डेभलप गर्नलाई मम बाटो पनि सडक सञ्जाल जोड्नको लागि मम बाटो भनिरहेको छु। महिनादेखि मयङ्कुसम्मको त्यो पहाडी कोरिडोरको रूपमा डेभलप गर्ने म योजनाका साथ समग्र यसमा विकास गर्नको लागि हामी सुशासन र रोजगारी, मैले रोजगारीको कुरा उठाइरहेको छु। घरै पछि रोजगार गर्नुपर्छ के, एउटा जागिर मात्रै खानु भनेको सरकारी कर्मचारी ठानिरहेका छन्, त्यो होइन। आज घरै पछि स्वरोजगार हुन लागि कृषिसँग आबद्ध गरिरहेको छु। मैले साना घरेलु उद्योग, साना किसानसँग जोडिरहेको छु। त्यसपछि साना घरेलु उद्योगहरू छन्, चाहे मोमबत्ती बनाउने होस्, चाहे भुजिया फ्याक्ट्री होस्, चाहे पाउरोटी फ्याक्ट्री होस्, चाहे के गरेका हुन्, यहाँको उत्पादनसँग जोड्ने किसिमको के उद्योग हुन सक्छ, त्यसलाई चाहे सामुदायिक वनसँगको होस्, त्यसलाई पनि जोड्दै एउटा भैँसी पालनको ठुलो प्रोजेक्ट जो चाहिँ के छ भन्दाखेरि चीन र नेपाल सरकारको समन्वयमा एउटा राष्ट्रिय गौरवको योजना छ, त्यसलाई उदयपुरबाट नै सुरु गर्ने गरिकन त्यो प्लान अगाडि बढेको छु। त्यसैले गर्दाखेरि सुशासन पनि हुन्छ, जसले गर्दाखेरि भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ
र के हुन्छ भन्दाखेरि रोजगारी पनि सिर्जना हुन्छ र घरै पछि स्वरोजगार बनाउनको लागि मेरो त्यो सोचका साथ म यो उदयपुर क्षेत्र नम्बर 1 मा उम्मेदवार दिएको छु। हजुर, अब तपाईँको व्यक्तिगत यो उदयपुर क्षेत्र नम्बर 1 लाई विकास गराउने अथवा भनौँ या अघि बढाउने भिजन त सुनियो। अब त्यसै गरी तपाईँको पार्टी सरकारमा पुगे, तपाईँको पार्टीको नीतिहरू के छन् यो देशलाई अगाडि बढाउनलाई? सर्वप्रथम त अहिले यो नेपाल हाम्रो देश सङ्कटमा छ। अहिले ठुलो आन्दोलन भइरहेको छ। 84 मा हुनुपर्ने निर्वाचन 82 मा भइरहेको छ। के कारणले भयो त्यो बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि यो देशलाई बचाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि, यो मुलुकलाई के छ भन्दाखेरि बचाउनको लागि र 62-63 आन्दोलनले प्राप्त गरेको के छ भन्दाखेरि उपलब्धिहरू, नेपालको संविधानले दिएका मौलिक अधिकारहरूलाई कानून गर्ने पहिलो प्राथमिकता छ। तर यही शासकीय स्वरूपबाट अब के छ भने स्थिरता पाएन। सरकार बन्ने ढल्ने, सरकार बन्ने ढल्ने, प्रदेश सरकार बन्ने ढल्ने। त्यसैले गर्दाखेरि संविधानमा व्यापक संशोधन गरेर यो अभ्यासले कसरी स्थिर सरकार बन्छ, शासकीय स्वरूपमा परिवर्तन गर्ने र नेपाली विशेषताको समाजवाद तयार गर्नको लागि हामीले के छ भन्दाखेरि घोषणापत्र सार्वजनिक गरेका छौँ। सुशासन र रोजगारी, समाजवादको तयारीलाई मुख्य एजेन्डा गरेर राष्ट्रियता, लोकतन्त्र र गणतन्त्र रक्षाको लागि हाम्रो प्रतिबद्धता भन्ने नारा साथ यो समृद्ध नेपाल निर्माण गर्नको लागि हामीले के छ भने यो राष्ट्रिय राजनीतिमा अगाडि बढेका छौँ। त्यसैले हामीले आह्वान गर्न चाहन्छौँ सबै पार्टीहरूलाई, सबै देशभक्त साथीहरूलाई कि देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि नेपाली कम्युनिस्ट पार्टीले लिएको योजनामा सबै आउनुहोस्, सबै नेपाली जनता आउनुहोस् र सबैले तारा चिन्हमा मत दिनको लागि पनि अनुरोध गर्छु। किनकि राष्ट्रियता नेपाली कम्युनिस्ट पार्टीले मात्रै बचाउनुपर्छ र सबै देशभक्ति शक्तिहरूले मिलेर बचाउनको लागि पनि तारा चिन्हमा मत माग्नको लागि, मत दिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यस्तो व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनुभयो। तपाईँ अहिले लगभग सबै क्षेत्रमा हिँडिरहनु भएको छ, निर्वाचनको भागदौडमा कुदिरहनु भएको छ। तपाईँ पुग्न नसकेको ठाउँमा यो हाम्रो भिडियो मार्फत उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद, बहुत राम्रो प्रश्न गरिदिनु भयो। म सबै मतदाताहरूलाई नमस्कार बोल्न चाहन्छु। तपाईँको मिडिया मार्फत मत माग्न चाहन्छु कि आज छोटो समयमा हामी सबै ठाउँमा यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 को 35 वडा र सबै टोलमा जान सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यही सामाजिक सञ्जाल र तपाईँको मिडिया मार्फत सबैलाई तारा चिन्हमा मत दिनको लागि अनुरोध गर्न चाहन्छु। किन त भन्दाखेरि अहिले को समय भनेको कस्तो छ भन्दाखेरि एकदम छोटो समय छ। हामी घर घर पुग्न सकिरहेका छैनौँ। तर पनि आफ्नो एजेन्डा, मैले बोकेको एजेन्डा एउटा यस्तो एजेन्डा छ कि यसले उदयपुर क्षेत्र नम्बर 1 को अनुहार फेर्न सकिन्छ, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सम्ममा पहिचान गराउन सकिन्छ। त्यसैले तारा चिन्हमा मत दिन आउनको लागि अनुरोध गर्न चाहन्छु। अन्तमा मेरो जीवन नै राजनीतिमा गरिरहेको छ। म 25 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर राजनीतिमै छु। मेरो लिनु खानु केही छैन। म यसै राजनीतिमा गर्दाखेरि अब मेरो को छ र? मैले आफ्नो छोरो पनि गुमाइसकेको छु। त्यस्तै गर्दाखेरि यो विभिन्न कामले गर्दाखेरि मलाई कुनै पनि स्वार्थ छैन र त्यस कारणले गर्दाखेरि म नेपाली कम्युनिस्ट पार्टीको मात्र उम्मेदवार होइन, यो उदयपुर जिल्लाको साझा पनि उम्मेदवार हो। यहाँका सबै विकास प्रेमीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँको बुद्धिजीवीलाई अनुरोध गर्न चाहन्छु, यहाँ नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु कि तपाईँ हामी सबैको उम्मेदवार, साझा उम्मेदवार म हुँ जस्तो लाग्छ र म यो सबै प्रतिबद्धताहरू पुरा गर्ने भएकोले तपाईँहरू यही भिडियो मार्फत पनि म अनुरोध गर्न चाहन्छु। म आउन नसकेको अवस्थामा पनि यसैलाई सन्देश मानेर मलाई तारा चिन्हमा मतदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।